काठमाडौं उपत्यका भूकम्पीय जोखिमका दृष्टिकोणले विश्वकै उच्चतम जोखिम क्षेत्रमा मध्येमा पर्दछ। त्यसमध्ये सबैभन्दा धेरै जनसंख्याको जनघनत्व र संरचनाहरू काठमाडौं महानगरपालिकामा छन्। 1990 सालको र 2072 सालको भूकम्पबाट यही ठाउँमा ठूलो मात्रामा क्षति भयो। यो देशकै संघीय राजधानी पनि हो, त्यसकारणले हामीले संयुक्त रूपमा काम गर्नुपर्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जापान सरकारको सहयोगमा गरेको एक अध्ययनले काठमाडौँ उपत्यकाका विद्यालय, अस्पताल र सरकारी भवन गरी 53 वटा भवन संरचना र 4 वटा सडक पुल भूकम्पीय जोखिमका हिसाबले संवेदनशील अवस्थामा रहेको र तिनको प्राथमिकतामा राखी पुनर्निर्माण गर्नुपर्ने देखाएको छ। यसको लागि करिब 3 अरब 61 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। यसमध्ये 32 वटा विद्यालय भवनको लागि 1 अरब 63 करोड, 13 वटा स्वास्थ्य चौकीको लागि 38 करोड, 74 लाख रुपियाँ, 8 वटा सरकारी भवनको लागि 51 करोड 80 लाख रुपियाँ र 4 वटा सडक पुलको लागि 1 अरब 7 करोड आवश्यक पर्ने देखिएको छ। यसमध्ये काठमाडौँ महानगरपालिका मात्र 9 वटा विद्यालय भवनको लागि 71 करोड 35 लाख र 4 वटा पुलको लागि 1 अरब 7 करोड लाग्ने देखिन्छ। यी सबै कार्यको लागि संविधानले परिकल्पना गरे अनुसार संघीय र प्रदेश सरकारका साथै काठमाडौँ महानगरपालिका मिलेर जोखिम न्यूनीकरण र स्थानीय उत्थानशीलता विकास गर्ने नयाँ मोडल विकास गर्न मिलेर काम गरौँ। त्यो मोडेल नेपालका सबै पालिकाहरूका लागि अनुकरणीय हुन सक्छ। संविधानले विपद व्यवस्थापनलाई मूलत स्थानीय तहको एकल अधिकारको सूचीका साथै सबै तहको साझा अधिकारको सूचीमा पनि राखेको छ। त्यसकारण यो सबै तहको सरकारको दायित्व हो। संघीय सरकार पालिकाहरूलाई सामर्थ्यवान बनाउन मिलेर काम गर्न तयार छ। स्थानीय सरकारले प्राधिकरण मार्फत सबै स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई औजार तथा उपकरण उपलब्ध गराउँदै आएको छ। त्यसै गरी विपद व्यवस्थापनमा स्वयंसेवकहरूको पनि भूमिका हुन्छ। स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले पनि स्वयंसेवीहरूको पहिचान, परिचालन र तालिममा पहल लिइरहेको थाहा पाउँदा खुसी लागेको छ। काठमाडौँ महानगरपालिकाले अन्य पालिकालाई एम्बुलेन्स लगायत सहयोग गर्दै आएको छ। जाजरकट भूकम्प लगत्तै काठमाडौँ महानगरपालिकाले पुर्याएको सहयोगको सराहना गर्न चाहन्छु। साधन र स्रोतका हिसाबले अग्रणी रहेको यस महानगरले यो महानगरको यो कार्यले आगामी दिनमा निरन्तरता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। राजधानी रहेको महानगर पनि भएकोले काठमाडौँ महानगरको कदम अन्य पालिकामा पनि अनुकरणीय हुनेछ। त्यसैले विद्यमान सबै संरचनाहरू कति सुरक्षित छन्, कति असुरक्षित छन् भन्ने जोखिम आकलन गर्ने, असुरक्षित रहेका भवनहरूको प्रबलीकरण लगायत विधि प्रयोग गरी सुरक्षित बनाउने र नयाँ बन्ने भवन तथा संरचना भूकम्पबाट सुरक्षित हुने गरी संहिता पालन गर्न गराउनमा पनि यस महानगरले अग्रणी भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। आज माघ 2 गते आजकै दिनमा 90 वर्ष अगाडिको भूकम्प र त्यसले निम्त्याएको विनाशकारी भूकम्प, त्यसले निम्त्याएको जनधनको क्षतिलाई हामीले स्मरण गरिरहेका छौँ र त्यस पश्चात 72 सालको भूकम्प र यसै साल पनि विनाशकारी भूकम्प जाजरकोटमा आएको भूकम्पलाई हामीले स्मरण गरिरहेका छौँ। विशेष गरी हामीले भूकम्प भन्ने बित्तिकै हाम्रो देश आफैमा पनि भूकम्प एकदमै अर्थक्वेक प्रोन भूकम्पमा चाहिँ निकै नै जोखिम राष्ट्रमा 11 नम्बरमा पर्ने गर्दछ। त्यो भनेको अर्थ जुनै पनि बेलामा नेपालमा भूकम्प आउन सक्छ भन्ने सङ्केत पनि हो र त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको हामी सबै सदैव जुनै पनि बेलामा आउन सक्ने भूकम्पप्रति हामी प्रिपेयर्ड हुनुपर्छ, तयार हुनुपर्छ र पूर्व तयारीलाई काठमाडौँ महानगरपालिकाले प्राथमिकतामा राखेको छ। माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, सहकार्य गरेर अघि बढौँ भन्ने कुरा प्रस्ताव पनि गर्नुभएको छ, त्यसप्रति धेरै धेरै धन्यवाद र आगामी दिनमा भूकम्प
बाट जोगिनको लागि र भूकम्प मात्र नभएर विभिन्न विपदबाट जोगिनको लागि पनि हामीले संघ प्रदेश र स्थानीय सरकार मिलेर नै अघि बढ्नु पर्ने पनि छ र यसपटक पनि हामीले स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौं भूकम्प थेग्ने संरचना निर्माण गरौं भन्ने जुन उद्देश्यका साथमा आज हामीले यो स्मरण गर्ने आज यो दिवस मनाइरहेका छौं पक्कै पनि हामीले विभिन्न वेस्टर्न कल्चरहरुको कुरा गरिरहेका हुन्छौं र हेर्ने हो भने स्थानीय प्रविधिहरू निकै नै भूकम्प लगायतका विभिन्न विपदमा भने हामीले हाम्रो प्रविधि प्रयोग गर्न सक्ने क्षमता पनि रहेको छ र त्यसको अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता पनि रहेको छ र त्यसमा पनि हामी मिलेर नै सँगै आगामी दिनमा सहकार्य गर्दै जानुपर्ने आवश्यकता पनि रहेको छ धेरै भन्दा धेरै जनमानस हुने भनेको एउटा ठाउँ हो विद्यालय र हरेक विद्यालयलाई काठमाडौँ महानगरपालिका मात्र नभएर देशैभरिको विद्यालयलाई रेट्रोफिटिङ गरेर हामीले भूकम्पबाट जोखिम त्यो जोखिमबाट बस्नको लागि विद्यालयलाई रेट्रोफिटिङ गर्नुपर्ने काम पनि थाल्नु पर्नेछ त्यसका लागि स्थानीय सरकारको स्रोतले मात्र नपुग्न सक्छ महानगरपालिका र अरू पालिकाहरूको परिवेश हेर्ने हो र स्रोतको क्षमता हेर्ने हो भने पनि फरक छ त्यसकारण पनि विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर हामीले भूकम्प लगायतका विपदहरूबाट जोग्नको लागि थेक्ने संरचना बनाउनको लागि विद्यालयबाट सुरु गरौँ भन्ने पनि अनुरोध गर्न पनि चाहन्छु र यति भन्दै फेरि एकपटक यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ आजको कार्यक्रममा उपस्थित हुनुभयो विशेष गरी मान्य मन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु आजको कार्यक्रममा उपस्थित भइदिनु भयो आजको यो कार्यक्रमको मुख्य सन्देश भनेको नै हामी सदैव तयारी अवस्थामा रहनुपर्छ